Hello dear students, today we are going to study about polymerase chain reaction. यसमा एउटा डीएनए को थुप्रैवटा डीएनए बनाउने प्रोसेस हुन्छ र यो प्रोसेसमा पहिला टेम्परेचरलाई राइजेस गर्ने हुन्छ र जब टेम्परेचर 95 डिग्री सम्म बढ्छ त्यतिबेला टु स्ट्रैंड्स अफ डीएनए गेट सेपरेटेड जसलाई हामी डीनेचुरेशन भनेर भन्दछौ. फेरि जब टेम्परेचर बिस्तारी घट्छ त्यतिबेला 3 इन्चमा तपाईको प्राइमर बनिन्छ यसलाई हामी एनीलिङ भनेर भन्ने गर्दछौ. दैट मीन्स राइजेस हुँदा एक्सटेन्सन हुने घट्दा फेरि तपाईको प्राइमर बनिने र एकछिन बादमा फेरि जब टेम्परेचर राइजेस हुन्छ त्यतिबेला ट्याक पोलिमरेज भन्ने एन्जाइम बाइन्ड हुन्छ प्राइमरमा र त्यसपछि यसले न्यूक्लियोटाइड एड गरेर एक्सटेन्सन हुन्छ. त्यस्तो प्रकारले एउटा डीएनए दुईटा बनिन्छ. फर्स्ट साइकल सक्यो, सेकेन्डमा फेरि टेम्परेचर राइजेस हुन्छ, टु स्ट्रैंड्स अफ डीएनए फेरि के हुन्छ सेपरेट हुन्छ, ओ प्राइमर बनिन्छ. प्राइमर बनिसकेपछि फेरि ट्याग पोलिमरेज एड हुन्छ, ट्याग पोलिमरेजले फेरि न्यूक्लियोटाइड एड गर्छ. यस्तो प्रकारले यो प्रोसेसलाई सेभरल टाइम्स रिपिट गर्दा गर्दा एउटा डीएनएबाट थुप्रैवटा डीएनए बनिन्छ र यसलाई नै हामी पोलिमरेज चेन रिएक्सन भन्दछौँ कि जसमा एउटा डीएनएबाट थुप्रैवटा डीएनए निकाल्ने प्रोसेसलाई नै हामी के भन्छौँ पोलिमरेज चेन रिएक्सन. थ्याङ्क यू, थ्याङ्क यू भेरी मच.